सामान्यतः 13 देखि 19 को उमेर जसलाई किशोर अवस्था भन्ने गरिन्छ, जहाँ किशोर किशोरीहरूले आफ्नो मानसिक इच्छा अनुसार होइन, उनीहरूमा उमेर बढेसँगै बढेको हर्मोनले के खोज्छ, के चाहन्छ भन्ने कुरा पूरा गर्न लाग्ने गर्दछन्। यो उमेरमा किशोर किशोरीहरू बीच एक प्रकारको आकर्षण हुने गर्दछ, जसलाई माया भनिन्छ, यानि कि लभ भन्ने गरिन्छ। सम्बन्धहरू धेरै किसिमका हुन्छन्, तर यो सम्बन्ध अरू सम्बन्धको तुलनामा निकै अबुझ किसिमको हुन्छ। जब किशोर किशोरी एक अर्कामा आकर्षित हुन्छन्, तब उनीहरू एकले अर्कोलाई मायाको प्रस्ताव राख्छन्, स्वीकार गर्दै अघि बढ्छन्। जब उनीहरू मायामा पर्दछन्, तब उनीहरू आफ्नो घर परिवारहरूलाई भन्दा बढी माया आकर्षणबाट आएका अथवा आएकीलाई गर्दै जान्छन्। परिवारलाई भन्दा बढी समय आफ्नो प्रेमी वा प्रेमिकालाई नै दिने गर्छन्। जब उनीहरू बीच एक आपसमा झगडा पैदा हुन्छ, तब उनीहरू आफ्नो रिस घर परिवारका सदस्यहरूसँग पोख्ने गर्दछन्। ती किशोर किशोरीहरूलाई थाहा हुँदैन कि यो सबै उमेर बढे अनुसारको हर्मोन उत्पादनको कारण भएको हो। किशोर सुरज र किशोर स्वस्तिका उमेर बढ्दै गएसँगै मायामा परेको पनि धेरै समय हुन्छ। उमेरले नेटो काट्दै जान्छ। प्रेमी प्रेमिकाको उमेर 20 बढी हुँदै जान्छ। उमेर बढे अनुसार प्रेमिका स्वस्तिकालाई मायामा इच्छा मर्दै जान्छ। प्रेमी उसकी प्रेमिकाको लागि पागल हुन्छ। प्रेमिका प्रेमीलाई बिस्तारै घृणा गर्दै जान्छे। पहिले त्यति धेरै गहिरो मायामा परे कि आफ्नी प्रेमी एक्कासी किन यसरी परिवर्तन भई भनेर धेरै पटक सोध्यो, तर उसले केही जवाफ नै दिएन। बिस्तारै उसको फोन पनि उठाउन छाडी। उसको त्यस्तो व्यवहारले गर्दा प्रेमी बिस्तारै लागु औषध सेवन गर्न सुरु गर्छ, किनकि जब केही चिजको नशा लाग्छ तब मनमा भएको पीर सजिलै भुल्न सकिन्छ भन्ने कुरा अन्त कतैबाट सुनेको थियो र उसले सेवन गर्न थाल्छ। समय र प्रेमिकाको परिवर्तनका कारण ती दुई प्रेमी प्रेमिकाको सम्बन्ध टुट्छ। कारण प्रेमिकाले उमेर बढेसँगै आफ्नो जिम्मेवारी सम्झेर विगतको कुरा सबै उमेर अनुसार बढेको हर्मोनको खेल रहेछ भन्ने रियलाइज गर्छे र एका बिहानै प्रेमी सुरजलाई फोन गरी प्रेमी सुरज बिताएका ती सबै विगतका पलहरूको निम्ति माफी माग्छे र फोन च्याट्टै काट्छे। सुरज उसको प्रेमिका परिवर्तन भएदेखि नै मनमा परेको पीर थाम्न नसकेर कुलतमा फसिसकेको थियो। उसले आफ्नो प्रेमिकाको माफी पनि नसाकै तालमा सजिलै हाँस्दै स्वीकार गरिदियो। एक दिन सुरजका साथीहरू कुनै एक ठाउँमा भेला हुने र रमाइलो गर्ने निधो गर्छन् र सुरजलाई त पनि हिँडै भनेर आग्रह गर्छन्। साथीहरूको आग्रहलाई अस्वीकार नगरी सुरज पनि जाने निधो गर्छ। साथीहरू घरदेखि टाढा जान्छन्। त्यहाँ गएर करिब 2-3 घण्टा नाच्दै रम्दै रमाउँदै बिताउँछन्। त्यतिकैमा सबैजना साथीहरूले थोरै थोरै रक्सी पिउने सल्लाह गर्छन्। सबै साथीहरूले थोरै थोरै पिउँछन्, तर सुरजले भने धेरै पिउँछ, किनभने सुरजले रक्सी चुरोट गाँजा सेवन गर्न लागेको धेरै भइसकेको थियो। जब प्रेमिकाले उसलाई छाडेर गए त्यसपछि त झन् उसले बढी मात्रामा पिउन थालेको थियो। उसलाई थोरैले लाग्दैनथ्यो। पिइसकेपछि अन्य साथीहरू जसको आफ्नो प्रेमिका थिए उनीहरू ती आफ्ना प्रेमिकाहरूसँग फोनमा कुरा गर्न थाल्छन्, तर सुरज भने आफ्नी प्रेमिका गुमाइसकेको थियो। त्यसैले उसले भने आफ्नी भुपु मायालाई सम्झिँदै कहिले रुने गर्दछ त कहिले उसलाई सम्झिँदै उसैलाई नै गाली गर्दछ। सबै साथीहरू नसाको तालमा थिए। तिनै साथीहरू मध्येको एक राहुल नाम गरेको साथीले आफ्नी प्रेमिकासँग फोनमा कुरा गरिसकेपछि सबैजना साथीहरूका सामु, केटा हो, म मेरो प्रेमिकालाई भेट्न बोलाउँछु, साथै उसको साथमा 2-3 जना उसको साथी पनि बोलाउँछु, जाऊ हिँड, आज उतै गएर दिन कटाऊ। सबैजना साथीहरूले नसाकै तालमा राहुलको कुरा स्वीकार गर्छन् र राहुललाई साथ दिने निधो गर्छन्। त्यतिकैमा सुरजले भन्यो, साथी राहुल, मेरो लागि कोही पनि नल्याउन भन है, म तिमीहरूलाई साथ दिन्छु, म सँगै जान्छु, तर मलाई केटीसँग घुलमिल हुनु नै छैन।
जसलाई मनदेखि माया गरे उसले छुरा रोपेर गई। अब म अरूसँग रम्न सक्दिनँ, त्यसैले मेरा लागि नबोलाए। उसको कुरा पनि ठिक हो भने सबैजना भेट्न जान्छन्। भेट्नका लागि तोकिएको ठाउँमा पुग्छन्। त्यहाँ पुगिसकेपछि साथीहरू सबैले एक एकजना केटी लिएर छुट्टा छुट्टै ठाउँतिर जान्छन्। तर सुरज जसले धोका पाएको थियो, जसले धेरै रक्सी सेवन गरेको थियो, त्यो भने कुनै एक ठाउँमा बस्छ। उसलाई बिस्तारै रक्सी बढी मात्रामा लाग्दै जान्छ। साथीहरू कता गएर कतिखेर आउने हुन् थाहा छैन। उसलाई रक्सी एकदमै लाग्छ। रात पर्न आँटिसक्छ तर साथीहरू भने आउँदैनन्। उसले नजिकै रोकिएको एउटा टिप्पर देख्छ, जुन टिप्पर हप्ता 10 दिनदेखि त्यहीँ रोकिरहेको हुन्छ। सुरजले रक्सीकै तालमा उक्त टिप्परको टायरको हावा फालिदिन पुग्छ र टिप्परको सिसामा ढुङ्गा प्रहार गर्छ। त्यहाँ सिसा फोरिएको आवाज आउँछ। त्यो आवाज गाउँलेहरूले सुन्छन् र त्यहाँ गएर हेर्छन्। हेर्दा सुरजले रक्सीको तालमा सिसा फोर्ने साथै टायरको हावा फालिदिने काम गरिरहेको थियो। गाउँलेहरूले सुरजलाई पक्रन्छन् र यस्तो कार्य किन गरिस्, के उद्देश्यका साथ हाम्रो गाउँमा छिरेको होस् भन्ने प्रश्न गर्दै उसलाई कुटपिट गर्छन्। तर सुरजलाई थाहा छैन त्यहाँ के भइरहेको छ भन्ने, किनकि सुरज रक्सी बढी मात्रामा सेवन गरेको थियो। रक्सीको नसामा डुबिसकेको थियो। गाउँलेहरू कुटपिटपछि सुरजलाई गलत कार्य गरे पश्चात थप कारबाहीका लागि प्रहरी प्रशासनमा बुझाउँछन्। तर सुरजका साथीहरू त्यतिन्जेल पनि आउँदैनन्। रात पर्नै आँटेको थियो। जब सुरजलाई प्रहरीले सुरजको गलत कार्य बापत थप कारबाहीका लागि प्रहरी हिरासतमा लग्छन्, तब बल्ल उसका साथीहरू जहाँ उसलाई एक्लै छाडेर गएका थिए त्यही ठाउँमा आउँछन्। रात पर्नै आँटेको र आफूहरू आउन ढिलो गरेकाले सुरज घर गयो होला सोच्छन् र आफूहरू पनि घर जान्छन्। उनीहरूलाई थाहा हुँदैन कि सुरजले गलत कार्य गरेर उसलाई गाउँलेहरूले थप कारबाहीका लागि प्रहरी प्रशासनमा बुझाएका छन् भन्ने। सायद साथीहरू छिट्टै आएको भए सुरजले गलत कार्य गर्दैनथ्यो होला। यदि गर्ने प्रयास गरे पनि साथीहरूले उसलाई रोक्न सक्थे होला। तर केटाहरू केटी पाएपछि आफ्नो सँगै गएको मिल्ने साथीको बारेमा केही सोचेनन्, उसलाई बोलिदिए। उता सुरजलाई हिरासतमा राखिएको छ। सुरजलाई प्रहरीले कुट्दै किन यस्तो कार्य गरिस्, के उद्देश्यले घरदेखि त्यति टाढा गएर त्यस्तो कार्य गरिस् भन्दै धेरै प्रश्न सोध्दै उसलाई कुट्न थाल्छ। सुरजलाई के भइरहेछ भन्ने समेत थाहा छैन। सुरज आफ्नै दुनियाँमा छ। प्रहरीको लाठीचार्जपछि पनि मुस्कुराइदिन्छ। उसले प्रहरीले प्रहार गरेको लाठीचार्जको केही महसुस गर्दैन। त्यो दिन रात पर्छ। सुरजले त्यो रात हिरासतमै बिताउन पुग्छ। भोलिपल्ट सुरजलाई रक्सीको नसाले छाड्छ र ऊ चकित हुन्छ। म यहाँ कसरी, मेरा साथीहरू खै, मेरो शरीरभरि निलाडाम कसरी, यस्तै भन्दै धेरै प्रश्नहरू उसको मनमा खेल्छन्। उसले हिजोपल्ट खाएको गाउँलेको कुटाइ र प्रहरीको लाठीचार्जको चोट अर्को दिन रक्सीले छाडिसकेपछि बल्ल उसलाई महसुस हुन्छ। बिहानको ठिक 8 बजे सुरजलाई प्रहरीले बोलाएर उसको उद्देश्य के थियो, उसको नाम, थर, ठेगाना सबै सोध्दै जान्छ। सबै प्रश्नको उत्तर सुरजले दिन्छ। त्यतिकैमा एउटा प्रहरीले सुरजको घर नजिकको एउटा दाइको नाम लिएर चिन्छस् यसलाई भनेर सोध्छ। प्रहरीले सोधेको दाइको नाम थियो दीपक, जो सुरजको छिमेकी थिए र सुरजको परिवार र दीपकको परिवार बीच धेरै पहिले भनाभन भएको थियो। सानो झगडा नै भएको थियो। परिवारको कारण उनीहरूमा पनि केही वर्षदेखि बोलचाल भएको थिएन। प्रहरीले सोधेपछि सर, म दीपकलाई चिन्छु, उहाँ मेरो छिमेकी दाइ हुनुहुन्छ भन्छ। उता दीपक प्रहरीको साथी हुन्छ। प्रहरीले आफ्नै साथीको भाइ पो रहेछ भनेर दीपकलाई फोन गर्छ। दीपक, तेरो भाइ सुरज यस्तो यस्तो कार्य गरे बापत प्रहरी प्रशासनमा छ, लिन आइज। प्रहरीले फोन गरेर सुरजलाई लिन बोलाएपछि दीपकले सुरज र आफू बीच पहिले केही नभएको र परिवारको कारण आफूहरू बीचको सम्बन्ध बिग्रिँदै गएको सोची सुरजलाई लिन जान्छ। प्रहरी प्रशासनमा गएर कुरा मिलाउँदै सुरजलाई प्रहरीको घेराबाट निकाल्छ। सुरजलाई निकालेर प्रहरी प्रशासनको गेट बाहिर निस्किन साथ सुरज हर्षले भक्कानिँदै दीपकलाई प्रश्न गर्छ,
दाइ, हजुर त घरमा मसँग बोल्नुहुन्थेन, तर यहाँ मलाई यस्तो अवस्थाबाट निकाल्न यहाँ कसरी आउनुभयो? हजुरको मनले कसरी भन्यो घरमा एक शब्द नबोल्नेलाई यहाँसम्म उद्धार गर्न आउनुपर्छ? दीपकले मुस्कुराउँदै भन्छ, हामी जब साना थियौँ, म 5 वर्षको हुँदा त 4 वर्षको थिइस्, तब हामी एकदमै मिल्थ्यौँ। त्यो हाम्रो घर तलको बारीको कुनामा रहेको बुढो खन्नुको रुखमा थुप्रै खन्नु पाक्थ्यो। त्यतिखेर हामी दुई बीच साथीको सम्बन्ध कहिले तोड्ने छैनौँ भनी बाचा भएको थियो। पछि घर परिवारका कारण हाम्रो मित्रतामा परिवर्तन आयो, तर अब बुझ्दै जाने हुँदा मित्रता भन्दा ठुलो कुरा केही होइन र बचपनको साथी जस्तो असल साथी कोही छैन। अझै हामी त बाचा गरेका थियौँ निकाले, त्यसैले आएको। फिर नगर, अब हामी दुई भाइ मिलेर सधैँ राम्रो काममा लाग्नेछौँ, तँलाई नराम्रो बाटोमा लाग्न दिँदिन। यस्तै भन्दै दीपक र सुरज काँधमा काँध मिलाएर घरतर्फ लम्किन्छन्।